Hello guys, today we are going to discuss about the how to trace the conic. र मैले अगाडिको भिडियोमा भनेको थिएँ कि अब हामी नेक्स्ट भिडियो ल्याउँदैछौँ कोनिकलाई कसरी ट्रेस गर्ने भनेर। त्यही आज हामी पढ्छौँ हाउ टु ट्रेस अ कोनिक। कोनिकलाई कसरी ट्रेस गर्ने। त हामीलाई कोनिकलाई ट्रेस गर्नलाई के चाहियो त्यो मैले अगाडिको भिडियोमा भनिसकेको छु के चाहियो भनेर। र हामी आज कुरा गर्छौँ वर्किङ फर्मुलामा। यदि हामीलाई जे कुराहरु यहाँ चाहियो त्यो कुराहरुको फर्मुलाहरु के हो त्यो फर्मुलाहरु हामी यहाँ हेर्छौँ पहिला। र यो फर्मुला युज गरेर हामी त्यो कुराहरु फाइन्ड आउट गर्छौँ। तर त्यसलाई फेरि हामीले प्लट गरेर कोनिक पत्ता लगाउँछौँ। त्यस्तै हेर्नु त लेन्थ अफ एक्सिसमा तपाईहरुलाई भनेको थिए कि मलाई के चाहियो यहाँको यसको लेन्थ चाहियो किनभने यो मेरो जो कोनिक बन्छ यो त ठुलो पनि बन्न सक्छ यति पनि बन्न सक्छ र यति पनि बन्न सक्छ। त्यसैले मलाई कन्स्ट्यान्ट लेन्थ चाहियो। मेरो माइनर एक्सिसमा कति हुनु पर्यो लेन्थ र मेजर एक्सिसमा मेरो कति लेन्थ हुनु पर्यो। त्यसैले मलाई के चाहियो लेन्थ अफ एक्सिस चाहियो। हो त्यसको फर्मुला छ हामीलाई के छ 1/r⁴ माइनस 1/r² a + b + ab - h²। र यहाँ हेर्नु सबै मैले क्यापिटलमा लेखेको छु। त हामीलाई के कुरा थाहा छ कुनै पनि एउटा इक्वेसन दिएको छ हामीलाई भने +2gx + 2fy + c = 0। यहाँबाट हामीले इक्वेसन अफ कोनिक निस्काएको थियौं थाहा होला सबैलाई। यहाँबाट हामीले के निस्काएको थियो इक्वेसन अफ कोनिक referred its center as origin। हामी यो कोनिकबाट सेन्टर निस्काएको थियौं र सेन्टर हामी निस्काएको थियो। त्यसपछि हामीले यसको नेचर पनि निस्काएको थियौं र इक्वेसन अफ कोनिक रिफर टु द सेन्टर एज ओरिजिन भन्ने एउटा इक्वेसन निस्काएको छ हामीले। लास्ट टाइम हामीले जुन एउटा इक्वेसन निस्काएको थियो त्यहाँबाट हामीले निस्काउने एउटा इक्वेसन हुन्छ। जस्तै हामीले कुनै एउटा इक्वेसन आएको थियो ax² + 2hxy + by² प्लस अथवा इज इक्वल टु p मान केही यति इक्वेसन आएको थियो। त यो साइडको जुन इक्वेसन छ त्यसलाई मैले सबै तलमा डिभाइड गरिदिन्छु र अहिलेको a/p यो ठुलो मैले के गर्छु यहाँबाट a/p = ठुलो a मान्छु। अर्को 2h/p = मैले ठुलो h मान्छु। अर्को b सानो b/p = ठुलो b मान्छु। भनेपछि मैले यो सेन्टर इक्वेसन निस्काउनु पर्यो रिफर्ड सेन्टर एज ओरिजिन भनेर एउटा इक्वेसन निस्काउँछु। त्यो इक्वेसनबाट मैले यस्तो फर्ममा लग्छु र यसलाई मैले कम्पेयरिङ गर्छु केसँग ax² + 2hxy + by² = 1 सँग कम्पेयरिङ गर्छु। यहाँबाट मैले a h र b को भ्यालु निस्काउँछु त्यो मैले यहाँहरु पुट गर्छु। अब मैले जुन अगाडि म एक्जाम्पल लिएर सिकाउँछु त्यसमा राम्ररी बुझ्नु हुन्छ होला। त्यसमा फर्मुला बुझ्नु होला। यो फर्मुला हामीले लेन्थ अफ एक्सिस त्यहाँ हामी अगाडि पुट गर्छौं। इन केस अफ इलिप्स अब हेर्नुस् यो यति छ भने यसलाई हामीले सोल्भ गर्यो भने यो एक्सिसमा हामीले सोल्भ गर्यो भने त्यहाँबाट हामीलाई r² को टर्म आउँछ दुईवटा भ्यालु आउँछ र एउटा r² लाई हामीले r1 मान्ने अर्को r² लाई हामीले r2 मान्ने। जस्तै हामीलाई इलिप्समा a र b हुन्छ हामीलाई हो त्यस्तै भनेको यो a र b को टर्म जस्तो हो। यदि हामीलाई r1 ठुलो छ भने r1 = r2 छ भने a > b भन्ने टर्म जस्तो मान्नु। यो ठुलो छ भने b > a भन्ने जस्तो टर्म मान्नु। र हामीलाई थाहा छ त्यो यस्तो टर्म मान्न थाल्यो भने हामीले इसेन्ट्रिसिटी कसरी निस्काउँछौं जुन सानो हुन्छ। जस्तै मैले a > b छ भने यसको इसेन्ट्रिसिटी के हुन्छ 1 - b² / a² हुन्छ। त्यही गरी हामीले हेर्नुस् त r1 > r2 छ भने 1 - r2² / r1² गरेछु भनेको b² / a² गरेछु। इसेन्ट्रिसिटी बुझिसक्नु भएको होला। अरु कुरा यहाँ बुझ्नु पर्ने छ इलिप्स कति बेला हुन्छ मलाई यो इक्वेसनमा r1 र r2 को भ्यालु आयो भने इलिप्स पनि हुन सक्छ र हाइपरबोला पनि हुन सक्छ। त यदि मेरो r1 र r2 को भ्यालु दुवै पोजिटिभ आयो भने मेरो यता के लेख्यो मैले r1 र r2 शुड बी पोजिटिभ। के को लागि इलिप्सको लागि। इलिप्सको लागि जहिले पनि जुन यहाँबाट मैले r1 र r2 भ्यालु निस्काउँछु त्यो दुवै पोजिटिभ हुनु पर्यो र हाइपरबोलाको लागि जहिले पनि एउटा नेगेटिभ अर्को पोजिटिभ हुन्छ। हेर्नुस् त यहाँ मैले r1² = 0 गर्दिए r2² <= 0 गर्दिए भनेपछि मेरो एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आयो भने यसलाई सोल्भ गरेपछि भनेपछि के बुझ्छौं हामी कि पोजिटिभ आयो भने इलिप्स हो नेगेटिभ आयो भने हाइपरबोला हो। यहाँबाट हामी केस छुट्याउन सक्छौं। अरु कुरा अब हामीलाई यस प्लट गर्नलाई के चाहियो भने त यो एक्सिस पनि चाहियो इक्वेसन अफ एक्सिस र मेजर एक्सिसको र माइनर एक्सिसको इक्वेसन चाहियो। म त्यही लेखेको छु इक्वेसन अफ मेजर एक्सिस के हो a - 1/r1² जुन ठुलो हुन्छ यहाँबाट त्यो यहाँ लेख्ने मेजर एक्सिसमा र माइनर एक्सिसमा जुन सानो हुन्छ त्यो लेख्ने हो। x + hy = 0
यति x प्लस hy इक्वल टु 0 भनेको चाहिँ तपाईहरुलाई यो इक्वेसन फेरि दुवैमा सेम नै हुन्छ, इक्वेसन सेम नै हुन्छ, मात्र फरक भनेको तपाईहरुले r1 r2 ले मात्र फरक पार्छ, अझै बाँकी सबै सेम नै हुन्छ इक्वेसनमा। यहाँ भने तपाईं ट्रान्सफर्स एक्सिसको इक्वेसनमा आइदियो यति र कन्जुगेट एक्सिसको यति भनेको सबै सेमै छ इक्वेसन, मात्र r1 r2 जुन आउँछ हाम्रो भ्यालु त्यो मात्र फरक हुन्छ। अब हेर्नुस् त लेन्थ अफ मेजर एक्सिस यो हुन्छ भने हामीलाई थाहा छ लेन्थ चाहियो, कहाँबाट हामी कट गर्ने कहाँबाट पास गर्ने यो कर्वलाई त्यो थाहा हुनको लागि हामीले के चाहियो, लेन्थ चाहियो दुवै, यो पनि दुवै लेन्थ चाहियो हो। त्यो दुवै लेन्थको लागि मैले के गरेँ, लेन्थ अफ मेजर एक्सिस इक्वल टु हामीलाई थाहा छ लेन्थ अफ कुनै पनि मेजर एक्सिस इक्वल 2a, इफ a इज ग्रेटर देन b छ भने 2a हुन्छ। त्यो 2 र मैले के भने थिएँ यसलाई a जस्तो मान्ने यसलाई b जस्तो मान्ने त्यसैले 2a, त्यो 2r1 लेन्थ अफ माइनर एक्सिस भनेको 2r2 के गर्छु मैले यहाँबाट निस्काइसके र यहाँबाट मैले ट्रान्सभर्स एक्सिस र कन्जुगेट एक्सिसको इक्वेसन निस्काइसके। यहाँबाट पनि इसेन्ट्रिसिटी हामीलाई थाहा छ, हाइपरबोला इसेन्ट्रिसिटी के हुन्छ प्लसको रूपमा हुन्छ 1 प्लस b स्क्वायर अपन a स्क्वायर हुन्छ, त्यही गरेछु मैले। भनेपछि त हामीलाई वर्किङ फर्मुला यति हो, यो फर्मुला हामीले पुट गरेर सबै कुरा भ्यालु निस्काएर हामी यसमा पुट गर्छौँ र प्लट गरेपछि हामीलाई त्यो इक्वेसन के हो, इलिप्स हो कि हाइपरबोला हो त्यो हामी यहाँ ट्रेस गर्न सक्छौँ। अब हामी एउटा इक्जाम्पल हेर्छौँ र त्यहाँबाट राम्ररी बुझिन्छ होला, क्लियरली बुझिन्छ र यहाँको फर्मुलाहरू स्क्रिनसट हालेर राख्नु र त्यहाँ हामी एप्लाई गरेपछि थाहा हेर्नुहोस् त हामी के गर्छौँ अब हाउ टु ट्रेस अफ कोनिक भन्दैछ, हामी कोनिकलाई कसरी ट्रेस गर्ने। अब कोनिकलाई ट्रेस गर्नलाई हामी त्यो जुन हामीलाई निडेड छ लेन्थहरू निस्काउनलाई, इक्वेसन अफ एक्सिसहरू निस्काउनलाई त्यो इक्वेसनहरू निस्काउँछौँ हामी। त्यो निस्काउनलाई सबभन्दा पहिला हामी केही स्टेपहरूमा फलो गरिदिन्छु। स्टेप वाइज राख्दा सजिलो हुन्छ, याद राख्न पनि सजिलो हुन्छ कि कतिवटा स्टेप हुन्छ कसरी के निस्काउनुपर्छ भनेर। स्टेप 1 मा हामीले सुन्दा फर्स्ट स्टेपमा नेचर निस्काउने भनेको यो कोनिक जुन छ भने त्यो कोनिकको नेचर के हो त्यो निस्काउन हामीलाई थाहा छ। मैले फर्स्ट भिडियोमा त्यही पढाएको थिएँ कि नेचर कसरी निस्काउने। सबभन्दा पहिला उसलाई कम्पेयरिङ गर्ने, गिभन इक्वेसन छ भने यति लेखिहाल्न हामीले र त्यसपछि यसलाई हामी के गर्छौँ कम्पेयरिङ गर्छौँ। कम्पेयरिङ गरेपछि हामी केसँग कम्पेयरिङ गर्छौँ x स्क्वायर प्लस 2h स्क्वायर प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c स्क्वायर 0 सँग कम्पेयरिङ गर्ने। कम्पेयरिङ गरेपछि हामी त्यहाँबाट a b h g f अर्को यो c को भ्यालु निस्काउँछ यहाँबाट। यदि हामीले यो निस्काइसक्यो भने निस्काइसकेपछि त्यो भ्यालुहरू कहाँ पुट गर्छौँ हामी डेलमा पुट गर्छौँ। हामीलाई थाहा छ डेल इक्वल टु के छ abc प्लस 2fgh प्लस माइनस af स्क्वायर माइनस bg स्क्वायर माइनस ch स्क्वायर इक्वल त्यो भ्यालु हामी पुट गर्छौँ। त डेलमा हामी यो भ्यालु पुट गर्यौँ भने एबिसी भ्यालु भने त्यहाँबाट हामी केही टर्म आउँछ। यदि डजन्ट इक्वल टु 0, यदि डजन्ट इक्वल टु 0 हामीलाई थाहा छ भनेको यो कोनिक दिन्छ भने, तर हामीले यहाँ पहिला नै कोनिक भनिसकेको छ। त्यहाँबाट हामी के निस्काउँछौँ ab माइनस h स्क्वायर, ab माइनस h स्क्वायर निस्कायो भने हामीले के आउँछ हेर्नुहोस् त, हेन्स इज ग्रेटर देन 0 आयो। ग्रेटर देन 0 भने हामीलाई थाहा छ इलिप्स हुन्छ भनेर म फर्स्ट टेचरमा भनिसकेको छु। त्यही गर्छु मैले यहाँबाट सबै भ्यालुहरू पुट गरेँ। जस्तै a को भ्यालु मैले 36 राखेँ, b को भ्यालु मैले 29 राखेँ, c को भ्यालु मैले 81 राखेँ मैले। त्यही पुट गरिदिएँ। फेरि यहाँको a b c सबैको भ्यालु पुट गरिदिएँ, त्यसलाई सोल्भ गरिदिएँ। त्यहाँबाट मेरो माइनस 1,62,000 आयो। डजन्ट इक्वल टु 0 भनेको कोनिक प्रुभ भयो। त्यहाँबाट फेरि मैले अगाडि के निस्काउनुपर्छ ab माइनस h स्क्वायर, जुन ab माइनस h स्क्वायर भ्यालु मैले पुट गरेँ त्यो भनेको के आयो ग्रेटर देन 0 आयो। भनेपछि यो के बुझ्यो हामीले इलिप्स हो भनेर। हामीलाई थाहा छ कि यदि ग्रेटर देन 0 आयो भने इलिप्स हुन्छ। हामी फर्स्ट स्टेप 1 मा यही गर्छौँ, नेचर पत्ता लगायो। अब स्टेप 2 मा जान्छौँ। स्टेप 2 मा हामी सेन्टर निस्काउँछौँ, सेन्टर के हो भनेर सेन्टर निस्काउँछौँ। र स्टेप 3 मा हामी के गर्छौँ इक्वेसन अफ कोनिक रिफर्ड सेन्टर एज ओरिजिन गर्छौँ। अब हामी सेन्टरतिर जाउँ, सेन्टर कसरी निस्क। अब हामी सेकेन्ड भनेको स्टेप 2 मा हामीले के गर्ने भने त मैले सेन्टर निस्काउनु भनेको थिएँ। त्यो कुनै एउटा कोनिक छ, त्यो कोनिकको सेन्टर निस्काउन हामीले के भनेको थिएँ मैले पहिला पार्शियल डिफरेन्सिएसन गर्ने विथ रिस्पेक्ट टु x र y गर्ने। त्यो गरेँ मैले डेल f अपन डेल x र डेल f अपन डेल y निस्काएँ। हेर्नुहोस् त 36 2 जा 72x प्लस यो भनेको तपाईँको विथ रिस्पेक्ट टु x गरिरहेको छु भने y कन्स्ट्यान्ट आउँछ भनेको 24y आउँछ। यसमा हेर्नुहोस् फेरि माइनस 72 बाँकी सबै y को टर्ममा छ भनेको 0 आउँछ, कन्स्ट्यान्ट 0। त्यस्तै गरी y को पनि निस्काएँ, पार्शियल डिफरेन्सिएसन विथ रिस्पेक्ट टु y गरेँ, y पनि गरेँ। र तपाईँ यदि यो सेन्टर निस्काउन अहिले बुझ्नु भएन भने फर्स्ट भिडियो गएर हेर्नु होला, त्यहाँ तपाईँहरूलाई नेचर सेन्टर र थर्ड स्टेप जुन अब गर्ने वाला त्योहरू मैले फर्स्ट भिडियोमै गरिदिएछु। त्यहाँ गएर पनि हेर्दाखेरि सकिन्छ बुझ्न। अब यहाँ पनि बुझ्नु सक्नुहुन्छ होला। अब डेल f अपन डेल y निस्कायो भनेको x वाला सबै टर्म कन्स्ट्यान्ट राख्ने, y वाला मात्र भेरिएबल मानेर उसलाई हामी त्यो पार्शियल डिफरेन्सिएसन गर्ने। यसमा हेर्नु त y वाला टर्म यसमा छ, जति बेला बिना y वाला टर्म छ सबै 0 भइहाल्छ र कन्स्ट्यान्ट 0 भइहाल्छ। यसमा हेर्नु त 24x किनभने y वाला टर्म छ। अर्को यसमा हेर्नु त 29 2 जा 58 y को y। हामीलाई थाहा छ डिफरेन्सिएसन गर्न आउँछ होला,
प्लस 126 वाईको टर्ममा वाई हट्छ 126 यसबाट कमन लिएर झिकेर म अगाडि बढाइसकेँ र बाँकी तम दुईवटा इक्वेसन आयो 2 3 मा न। अब यो दुवै इक्वेसन हामी सोल्भ गर्छौँ। सोल्भ गर्दाखेरि हामी क्रस मल्टिप्लिकेसन मेथडबाट सोल्भ गर्छौँ। क्रस मल्टिप्लिकेसन मेथडमा हामी एक्स वाई र यो कन्स्ट्यान्ट कोएफिसिएन्ट लिएर हामी फर्स्ट सबैको तलमा पनि दुवैको कोएफिसिएन्ट लेखिहाल्ने। त्यसपछि फर्स्टको दुईवटा कोएफिसिएन्टलाई हामी के गर्ने रिपिट गर्ने थाहा छ र फर्स्टको रिपिट गरिसकेपछि हामीले फर्स्टकोलाई ओमिट गरिदिने। दुईवटा रिपिट गरिसकेपछि फर्स्टलाई ओमिट गरिदिने। यो जुन चारवटा हुन्छ त्यो चारवटाबाट हामीले निस्काउँछौँ। एक्सको तलमा हामी के लेख्छौँ यता 63 यहाँबाट माइनस यति मल्टिपल यति माइनस यति मल्टिपल यति त्यसमा पनि गर्छु -3 मल्टिपल 12 यताबाट जाँदाखेरि तपाईँहरूलाई 63 मल्टिपल 3 त्यस्तै गरी यहाँ पनि हुन्छ यस्तै त्यही सेम गरे। अब यसबाट हामी हेर्नुहोस् त यति एउटा फर्स्ट रेसियो र थर्ड रेसियो लिए यहाँबाट हामी एक्स भ्यालु निस्काउँछौँ। त्यस्तै गरी हामीले सेकेन्ड रेसियो र थर्ड रेसियो लिए त्यहाँबाट हामीले वाईको भ्यालु निस्काउँछौँ। जुन एक्स र वाईको भ्यालु निस्काउँछ त्यो हाम्रो सेन्टर आइदिन्छ एचके। त्यति मात्र सेन्टर निस्काउने तरिका के गर्नु पर्दैन। जुन डेल एफ र डेल एक्स निस्काउँछौँ डेल एफ र डेल वाई निस्काउँछौँ त्यसलाई इजिकल टु 0 गर्ने इजिकल टु 0 गरिसकेपछि हामीले यस्तो फर्ममा आउँछ र क्रस मल्टिप्लिकेसन मेथड गरेर हामी सोल्भ गर्न सक्छौँ। जरुरी छैन यहाँ क्रस मल्टिप्लिकेसन मेथड हुनु पर्यो। यहाँ तपाईँहरूले सब्स्टिट्युसन पनि गर्न सक्नुहुन्छ इलिमिनेसन पनि गर्न सक्नुहुन्छ। जुन इजी लाग्छ तपाईँहरू त्यो गर्नु होला। अब अगाडि बढ्छौँ हामी स्टेप 3 मा र हामीलाई स्टेप 3 भनेको के आउँछ भने इक्वेसन अफ कोनिक निस्काउँछौँ। सेन्टरलाई ओरिजिन मानेर हामी इक्वेसन अफ कोनिक निस्काउँछौँ। त्यो इक्वेसन निस्काएपछि त हाम्रो मेन इक्वेसन त्यो हुन्छ। तपाईहरुलाई मैले भन्थे अब स्टेप 3 मा आउँछ। स्टेप फर्स्ट गर्नुपर्ने नेचर, स्टेप सेकेन्ड गर्नुभएको सेन्टर, स्टेप थर्ड मैले के भने शिफ्टिङ गरेर हामी के निस्काउँछौँ इक्वेसन अफ कोनिक सेन्टरलाई ओरिजिन मानेर द रिमेनिङ प्यारलल टु द ओरिजिनल एक्सिस द गिभन इक्वेसन ट्रान्सफर्म टु यो हामीले सेन्टरलाई जुन छ सेन्टरलाई ओरिजिन मानेर ओरिजिन टु द सेन्टरलाई मानेर हामी यसलाई ट्रान्सफर्म गर्छौँ र ट्रान्सफर्म गरेपछि हामीले के आउँछ हेर्नुस् त हामीले के भने त मैले कि फर्स्ट ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस डेल अपन ab माइनस hxy इक्वल टु 0 हाम्रो एउटा इक्वेसन हुन्छ। इक्वेसन अफ के हो हाम्रो यो कोनिक आउँछ सेन्टरलाई ओरिजिन मानेर यो इक्वेसन आउँछ हामीलाई। यो हामीले फर्मुला सबभन्दा फर्स्ट लेक्चरमा लेखाएको होला त्यो फर्मुला युज गरेँ मैले। त हामीलाई जब थाहा छ कि ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायरमा केही चेन्ज आउँदैन त्यसैले मैले डाइरेक्ट त्यही लेखिदिएँ प्लस डेल अपन ab माइनस h स्क्वायर हो। त डेल मैले जुन फर्स्टमा निस्काएँ अहिले नेचरमा त्यो डेलको भ्यालु यहाँ पुट गर्छु र ab माइनस h स्क्वायर जुन भ्यालु मैले निस्काएको छु त्यो भ्यालु यहाँ हामीले पुट गर्छु। त डेल मेरो कति आएको थियो -162,000 आएको थियो र ab माइनस h स्क्वायर हामीले कति आएको थियो 900 आएको थियो। त्यो मैले भ्यालु पुट गरेँ त्यसलाई मैले क्यान्सल गरेपछि मलाई यति आयो भनेपछि यो नै तपाईहरुको के आइदियो भने इक्वेसन अफ कोनिक सेन्टरलाई ओरिजिन मानेर आइसक्यो। यही हो हाम्रो इक्वेसन यति मात्र हो। यदि हामीले यति मात्र निस्काएको भन्नु भएको जुन फर्स्ट लेसन मैले पढाएको छु यतिसम्म पढाएको होला। अब हामीले यसलाई मैले के भनेको थिएँ जुन अगाडि मैले इक्वेसन लेन्थको मैले फर्मुला लेखाएको थिएँ 1/r⁴ माइनस 1/r² a प्लस b वाला त्यो फर्मुला हामीले a b h y जुन छ नि ठुलो a b र ठुलो h र b होला जस्तो यो ठुलो a ठुलो h र ठुलो b होला हो त्यो यहाँबाट निस्काउनु हामीले कसरी निस्काउने हो। जुन यो हाम्रो इक्वेसन आयो त यो इक्वेसन हामीले जुन यो छ यो कन्स्ट्यान्टले यो साइड लग्ने के आउँछ यो साइड लगेपछि हामीले 180 ल्याइदियो। 180 लाई फेरि तलमा ल्यायो भने हामीले के थाहा छ त्यो 180 लाई तल ल्यायो भने यो साइड 1 बाँकी हुन्छ यो सबै तलमा कन्स्ट्यान्ट फर्ममा आउँछ। मेरो यो 1 बाँकी छ साइड सबैलाई मैले तल ल्याइदिएँ 180 लाई। अब मलाई हेर्नुहोस् त यसलाई मैले डिभाइड गरेँ भने 1/5 यसलाई डिभाइड गरेर 1/2/15 यसलाई 29/180 आयो यो फर्म आयो। अब यो फर्मलाई हामीले कम्पेयरिङ गर्नुपर्छ। मैले भनेको थिएँ जुन हाम्रो इक्वेसन आउँछ त्यो इक्वेसन हामीले कम्पेयरिङ गर्नुपर्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायरले इक्वल टु 1 ले र यहाँ जुन कम्पेयरिङ गर्नुहुन्छ तपाईहरु त यहाँ ठुलो a ठुलो h ठुलो b ठुलो x ठुलो y सँग कम्पेयरिङ गर्नुपर्छ। यहाँबाट हामीले के निस्काउँछ ठुलो a ठुलो h र बिग b पनि निस्काउँछ हामीले। त्यसो भए हामीले यहाँबाट a h र b निस्काइसक्यौं। अब हाम्रो मेन जर्नी सुरु हुन्छ ट्रेस गर्ने बेला लेन्थ अफ एक्सिसेज हामी के निस्काउँछ लेन्थ अफ एक्सिस यसको फर्मुला के छ हामीलाई r⁴ माइनस 1/r² a प्लस b प्लस ab माइनस h स्क्वायर इज इक्वल टु 0 यो हाम्रो इक्वेसन हो। यो इक्वेसन हामीले यो भ्यालुहरु पुट गर्छौं र सोल्भ गर्छौं। त्यहाँबाट हामीले r² दुईवटा आउँछ। यदि दुवै पोजिटिभ आयो भने हाम्रो इलिप्स हुन्छ यदि एउटा पोजिटिभ एउटा नेगेटिभ आयो भने हाइपरबोला हुन्छ। त्यहाँबाट पनि हामी पत्ता लगाउन सक्छौं। अब
अगाडितिर हेरौँ। स्टेप 4 मा आइसकेको छौँ। स्टेप 4 मा मैले के भने थिएँ, लेन्थ अफ एक्सिस निस्काउनुपर्छ। लेन्थ अफ एक्सिसको फर्मुला के छ हाम्रो, 1/r⁴ माइनस 1/r² a प्लस b प्लस ab माइनस h स्क्वायर इक्वल टु 0। हामीले यहाँ जुन a h र b को भ्यालु निस्केको थियो त्यो a र b को भ्यालु हामी यहाँ पुट गर्छौँ र यसलाई सल्भ गर्छौँ। हेरौँ त 1/r⁴ माइनस a र b को ठाउँमा मैले के राखेँ 1/5 29/180 यो राखेँ। 1/r² नै छ प्लस ab र h को भ्यालु पनि राखेँ मैले। अब यसलाई सल्भ गरे यति आयो, यसलाई सल्भ गरे यति आयो, यसलाई सेम लेखेँ मैले। हेर्नुहोस् त अब यो तीनवटैमा यसमा यसमा र यसमा एलसीएम लिने। एलसीएम लिँदाखेरि हामीले के आउँछ हेर्नुहोस् त, पहिला यसलाई कट गरिहाल्ने। एक स्टेप अझै कट गर्दा हामीलाई के आउँछ 1/36 ले यसलाई जान्छ डिभाइड जान्छ 1/36 ले। यसमा तलमा 36 छ, तलमा 36 r² छ, यहाँ r⁴ छ। त मैले एलसीएम लिँदाखेरि त r⁴ यहाँ छ भने यसमा 36 ले मात्रै मल्टिप्लाई हुन्छ माथि। यसमा हेर्नुहोस् त यहाँ भनेको 36 r² छ भने माथि r² ले मात्रै हुन्छ। यहाँ भनेको 36 मात्रै छ, r⁴ छैन। त r⁴ ले माथि मल्टिप्लाई हुन्छ भनेपछि हाम्रो यो इक्वेसन आयो। यो इक्वेसन हामी सल्भ गर्ने। यसलाई अगाडि लेखेँ, यसलाई बिचमा लेखेँ, यसलाई तल पछाडि लेखेँ, यस्तो फर्ममा ल्याएँ हामीले। यो इक्वेसन हामी अब फ्याक्टराइज गर्ने। फ्याक्टराइज गर्न आउँछ होला सबैलाई। फ्याक्टराइज गर्दाखेरि हामीलाई के थाहा छ कि r² कमन लियो भने r² - 9 माइनस 4 कमन लियो r² - 9। यहाँबाट हामीले r को भ्यालु दुईवटा आइसक्यो। मैले जे अनुसारले भने थिएँ तपाईँहरूलाई कि इक्वेसन लेन्थ अफ एक्सिसमा हामी यदि भ्यालु पुट गऱ्यौँ भने हामीले त्यहाँबाट r को भ्यालु दुईवटा आउँछ। एउटालाई r1 मान्ने, अर्कोलाई r2 मान्ने। अब कुन ठुलो आयो त्यो अनुसारले त r1 जुन 9 आएको छ त्यसलाई r1 मानिदिए, r2 मानिदिए। दुईवटा इक्वेसन r² कै फर्ममा छ, तर मैले यसलाई r1 र r2 मानेर हिँड्दैछु। r1 = 3 r2 = 2 आयो। अब हामीले मैले के भन्थेँ, लेन्थ अफ मेजर एक्सिस निस्काउनु पर्यो हामीलाई ट्रेस गर्दाखेरि। त मेजर एक्सिस फर्मुला के छ हामीलाई 2a। त 2a को ठाउँमा मैले भनेको थिएँ a लाई r1 मान्ने, 2 × 3 गरिदिए 6 आयो। मेरो यहाँबाट लेन्थ अफ मेजर एक्सिस आइदियो। लेन्थ अफ माइनर एक्सिस पनि निस्कायो हामीले 2b। यहाँबाट हामीले लेन्थ अफ माइनर एक्सिस निस्काइहाल्यौँ। अब हेर्नुहोस् त मलाई कोनिक निस्काउनु छ भने मैले यो र यो निस्काइहालेँ, यो पनि निस्काइहालेँ। अब मलाई के बाँकी छ, इक्वेसन अफ मेजर एक्सिस र माइनर एक्सिस निस्काउनु छ। त्यति कुरा निस्काउनु छ। यो निस्काउन हामीले अब स्टेप 5 मा जान्छौँ। यति बुझ्नुभएको होला। स्टेप 5 मा जान्छ हामी अब हेर्नुहोस् त तपाईँहरू अब स्टेप 5 मा आइसक्नुभयो र मैले स्टेप 4 सम्म गरिसकेँ। लेन्थ अफ मेजर एक्सिस माइनर एक्सिस पनि निस्काइसकेँ, नेचर निस्काइसकेँ, सेन्टर निस्काइसकेँ, इक्वेसन अफ कोनिक पनि निस्काइसकेँ मैले। अब मैले यहाँ हेर्नुहोस् त लेन्थ अफ मैले मेजर एक्सिस र माइनर एक्सिसको फर्मुला लेखाएको थिएँ मैले। कुन फर्मुला थियो, a - 1/r² x प्लस hy भनेको। अब जुन हाम्रो इलिप्स हो भने हामीलाई r1 र r2 दुवै पोजिटिभ आएको थियो हो। त दुवै 2 र 3 आएको थियो, पोजिटिभ आएको थियो भने मैले r1² को भ्यालु यहाँ पुट गर्छु, a को भ्यालु यहाँ पुट गर्छु, अर्को तपाईँहरूले h को भ्यालु पनि पुट गर्छु र यो सबै भ्यालु पुट गरिसकेपछि यसलाई सल्भ गर्छु। सल्भ गरेपछि हामी जुन भ्यालु आउँछ, यो इक्वेसन आउँछ, त्यो इक्वेसन हामीलाई भनेपछि विच इज मेजर एक्सिस विथ रिस्पेक्ट टु सेन्टर एज ओरिजिन। मैले के निस्काएको थिएँ, एउटा के निस्काएको थियो योभन्दा अगाडि इक्वेसन निस्काएको थिएँ, इक्वेसन अफ कोनिक रिफर टु इट्स सेन्टर एज ओरिजिन भनेर निस्काएको थिएँ मैले। जहाँबाट तपाईँहरू a र h को भ्यालु ठुलो a र ठुलो b ठुलो h को भ्यालु निस्काएको थियो हो। त्यो भ्यालु जुन इक्वेसन जो हामीले सेन्टर मानेको थियो, सेन्टर एज ओरिजिन मानेर निस्काएको थियो, त्यसरी पनि यहाँ पनि निस्किन्छ। यहाँ पनि जुन हाम्रो अब मेजर एक्सिस जुन निस्किन्छ त्यो सेन्टर एज ओरिजिन मानेर जो निस्किन्छ यो इक्वेसन। अब हामीलाई जुन इक्वेसन निस्कियो त्यो इक्वेसन सेन्टर एज ओरिजिन भएर निस्केछ, त्यसलाई हामीले फेरि ओरिजिनल एक्सिस अनुसारले इक्वेसन निस्काउनु पर्छ। जुन हाम्रो यो इक्वेसन छ भने एक्स एक्सिस वाइ एक्सिस ओरिजिनल छ हाम्रो, यो ओरिजिनल अनुसारले हामीलाई इक्वेसन अफ मेजर एक्सिस र इक्वेसन अफ माइनर एक्सिस निस्काउनु पर्छ। जुन पहिला निस्किन्छ भ्यालु पुट गरेर त्यो चाहिँ हाम्रो हुन्छ सेन्टर एज ओरिजिन मानेर, र जुन सेकेन्डमा निस्काउँछ त्यो ओरिजिनल एक्सिस मानेर। हामी यसलाई सल्भ गर्दाखेरि यो इक्वेसन आयो। यो इक्वेसनलाई हामी ओरिजिनल एक्सिस अनुसारले मान्यो भने त्यसमा हामीले के पुट गर्नुपर्छ कि त x = x प्लस h हुन्छ। हामीलाई थाहा छ सानो x = x प्लस h हुन्छ। तर हामी यहाँ के छ, ठुलो x छ, ठुलो y छ। त ठुलो x ठुलो y निस्काउनु पर्छ हामीले भने x = के हुन्छ हेर्नुहोस् त, x - h आउँछ। x = x, यसलाई h गरेपछि x - h आउँछ हो। त यो भ्यालु हामीले फेरि योमा पुट गरिदियो भने x को ठाउँमा ठुलो x को ठाउँमा मैले सानो x - h गरिदियो भने यो मलाई के अनुसार आइदिन्छ, इक्वेसन अफ मेजर एक्सिस विथ रिस्पेक्ट टु ओरिजिन आइदिन्छ। योभन्दा पहिला जुन मेरो इक्वेसन यसलाई सोल्भ गरेर आएको थियो त्यो के आएको थियो, इक्वेसन अफ मेजर एक्सिस विथ रिस्पेक्ट टु सेन्टर एज ओरिजिन भएर आएको थियो। त्यसैले मैले यहाँ के गरेँ, सानो x भ्यालु मैले = x प्लस h मानेर यहाँबाट ठुलो x भ्यालु निस्काएर मैले
भ्यालु पुट गरिदिएँ यसमा। जुन इक्वेसनमा मैले भ्यालु पुट गरिदिएँ ठुलो एक्स हो भने त्यहाँबाट मेरो सानो एक्सको भ्यालु फर्ममा आउँछ हो। यो भनेको तपाईँहरूलाई के आइदिन्छ, मेजर एक्सिसको इक्वेसन आइदिन्छ विथ रिस्पेक्ट टु ओरिजिनल एक्सिस आइदिन्छ, जुन हामीलाई निस्काउनु पर्छ। यसमा मात्रै होइन, हामीलाई माइनर र मेजर दुवैमा निस्काउनु पर्छ। त्यसो भए हामीलाई R1 = 3 R2 = 2 भनेर पुट मैले यहाँ गरेको छु। हेर्नुहोस् त, R1² छ भने त 3k², जुन हामी अगाडि भ्यालु आएको त्यो भ्यालुहरू पुट गरिदिएछु मैले यसमा पनि यसमा पनि। यसलाई सोल्भ गरेर यो साइड पनि आएको छ सेन्टर एज ओरिजिन, यसरी पनि आएको छ सेन्टर एज ओरिजिन भनेको हाम्रो जुन फर्स्ट इक्वेसन निस्किन्छ यसलाई हामीले सेन्टर एज ओरिजिन मानेर जुन इक्वेसन निस्किन्छ त्यो निस्किन्छ। अब हामीले त्यो इक्वेसनलाई चेन्ज गर्नुपर्छ विथ रिस्पेक्ट टु ओरिजिनल एक्सिस। त्योमा हामीले के गरे, x = x + h राखेँ र सानो y = y + ठुलो y + k राखेँ र ठुलो y र ठुलो x भ्यालुमा पुट गरिदिएँ र यहाँबाट जुन इक्वेसन निस्किन्छ त्यो इक्वेसन हामीले के आइदिन्छ, ओरिजिनल एक्सिस अनुसारले इक्वेसन आइदिन्छ। कसको, मेजर एक्सिस र माइनर एक्सिसको, जुन हामीलाई जरुरी छ। र यो h र k जुन मैले भ्यालु पुट गर्छु यहाँ, h र k को भ्यालु जुन यहाँ 2 र 3 राखेको छु, यो भनेको हाम्रो सेन्टर राखेको छु। जुन अगाडि हामीले सेन्टर निस्काएको थियो त्यो सेन्टर यहाँ पुट गर्यो। हामीले यहाँबाट के आइदियो, अब लेन्थ अफ एक्सिस पनि आइसक्यो र इक्वेसन अफ मेजर एक्सिस र माइनर एक्सिस पनि आइसक्यो। यो इक्वेसन नलिने, यो इक्वेसनबाट हामीले ओरिजिनल एक्सिस जुन निस्काएको हुन्छ इक्वेसन, ओरिजिनल इक्वेसन मात्रै हामीले यसबाट यो निस्काउनको लागि यो इक्वेसन निस्काएको हो। यति बुझ्नु भएको होला हो। अब हामी जान्छौँ स्टेप 6 मा। हामी अब स्टेप 6 मा आइसकेका छौँ। स्टेप 6 मैले के भनेको थिएँ, टु ट्रेस द कर्व। अब स्टेप 6 भनेको यो अलिकति बुझ्ने खालको मात्रै हो, त्यसमा बुझ्नुपर्छ अलिकति। हाम्रो जुन इलिप्स हो त्यो इलिप्स यो एक्स इन्टरसेप्टमा एक्स एक्सिसमा इन्टरसेप्ट गर्छ, वाइ एक्सिसमा पनि इन्टरसेप्ट गर्छ। हामीले ट्रेस गर्छौँ भने मान्नु इलिप्स यसरी ट्रेस भयो होइन, यता ट्रेस भयो भने हामी यहाँ एक्स एक्सिसमा चाहिँ ट्रेस गरेछ, मतलब इन्टरसेप्ट गरेछ इलिप्सले, वाइ एक्सिसमा गरेको छैन। यो थाहा पाउनलाई मतलब मेरो इलिप्स कुन ठाउँमा बन्छ होइन, मतलब इन्टरसेप्ट गरेपछि मेरो एक्स एक्सिसमा वाइ एक्सिसमा इन्टरसेप्ट गर्छ गर्दैन थाहा पाउनलाई हामीले के गर्छौँ, यो निस्काउँछौँ। यतिको लागि मात्र कि यो इलिप्स एक्स एक्सिस र वाइ एक्सिसमा हामीले इन्टरसेप्ट गर्छ कि नै भनेर चेक गर्नलाई हामीले यो निस्काउँछौँ। के गर्छौँ, यहाँ इक्वेसन अफ कोनिक छ त्यो लिएछौँ। हामीलाई के थाहा छ, यदि इलिप्स एक्स एक्सिसमा इन्टरसेप्ट गरियो भने यो पोइन्टमा वाइ 0 हुन्छ। त्यही गरेर मैले इक्वेसन अफ कोनिकमा मैले के गर्छु, वाइको भ्यालु 0 राखिदिन्छु। जुन इक्वेसन आउँछ त्यसलाई सोल्भ गर्छु। यसलाई सोल्भ गरेपछि हेर्नुहोस् त, क्वाड्रेटिक फर्ममा सोल्भ गरेपछि मलाई के आइदियो, यो बिचको जुन भ्यालु आउँछ नि यो मेरो इमेजनरीमा आउँछ। इमेजनरीमा आयो भने यो बुझिहाल्नु कि एक्स एक्सिसमा टच गर्दैन, एक्स एक्सिसमा टच गर्दैन भनेको यहाँ बन्दैन, यो यहाँ बन्दैन। त्यसो भए हामीलाई कहाँ बन्छ त, अब हेर्नुहोस् त वाइ एक्सिसमा टच गर्छ गर्दैन भनेर त्यो पनि हेर्नु पर्यो। हामीले यहाँ इमेजनरी आइदियो भने यो बुझिन्छ कि यो एक्स एक्सिसमा टच गर्दैन। अब वाइ एक्सिसमा सोल्भ गर्यो, वाइ एक्सिसमा सोल्भ गर्दाखेरि मैले एक्स = 0 राख्नु पर्यो। एक्स = यो इक्वेसनमा 0 राख्यो भने मैले यहाँबाट वाइको भ्यालु आउँछ, वाइको भ्यालु पोजिटिभ नेगेटिभ ल्याएको दुईवटा भ्यालु आयो भनेपछि यहाँबाट के बुझिन्छ कि यसले जुन इलिप्स हामी ड्र गर्छौँ त्यो इलिप्सले चाहिँ हाम्रो वाइ एक्सिसमा टच गर्छ भनेर बुझ्छौँ। त्यति मात्र मैले गरेँ यहाँ। एकचोटि एक्स = 0 एकचोटि वाइ = 0 पुट गर्छु भ्यालु कोनिक गिभन कोनिकमा, र त्यहाँबाट हामीले भ्यालु चेक गर्छौँ। सोल्भ गरेर भ्यालु चेक गर्छौँ। एक्स र वाइको इमेजनरी आयो भने टच गर्दैन, इमेजनरी आएन भने टच गर्छ। त्यो पोइन्ट निस्काएर त्यसरी हामी बुझ्छौँ कि इलिप्सको टच गर्छ एक्स एक्सिस र वाइ एक्सिसमा कि नै भनेर पत्ता लगाउन सक्छौँ। र अब हामी ट्रेसतर्फ जान्छौँ। यति धेरै कुरा निस्काइसक्यो हामीले, अब ट्रेसतिर जान्छौँ। हामी के निस्कायो मैले यहाँ लेखिदिन्छु र यो साइडमा ट्रेस गरिदिन्छु। अब स्टेप 7 मा यो अलिकति ठुलो छ यो भिडियो, त्यसैले मैले स्टेप वाइज गएको छु। स्टेप 7 मैले के भनेको थिएँ, हामी के निस्क्यो यहाँबाट, लेन्थ अफ मेजर एक्सिस, लेन्थ अफ माइनर एक्सिस, त्यसपछि इक्वेसन अफ मेजर एक्सिस विथ रिस्पेक्ट टु ओरिजिन एज सेन्टर होइन, अर्को विथ माइनर एक्सिस मेजर एक्सिस दुवै निस्कायो। अब हामी ट्रेस गर्छौँ। ट्रेस गर्दाखेरि हामीले यो भनेको वाइ एक्सिस, यो भनेको एक्स एक्सिस आइसक्यो। त हामीले जुन इक्वेसन दिएको छ इक्वेसन अफ मेजर एक्सिस, त मेजर एक्सिस त यो भनेको मेजर एक्सिस र माइनर एक्सिस निस्काउनु पर्छ। त हामीले के गर्छौँ, यो इक्वेसनमा हामी पुट गर्न सक्छौँ। हामी जुन 9, 10 तिर गर्थ्यौँ, एक्स भ्यालु 0 राख्थ्यो 1 राख्थ्यो, यसरी पुट गरेर हामी दुईवटा यहाँबाट मैले यो दुवै लाइनलाई मैले प्लोट गर्न सक्छु। पहिला यो दुवै लाइन प्लोट गर्ने, पहिला मैले यो दुवै लाइन प्लोट गर्दाखेरि मेरो जुन इक्वेसनहरू आउँछ 0 राख्यो भने -1/3 हो, त्यही गर्छु मैले। जस्तै मैले एक्स एक्सिसमा 0 राख्यो भने वाइ एक्सिस कति आयो -1/3 हो, त्यही गर्छु मैले -1/3 गर्छु। त्यो अनुसारले हामी यो दुवैको इक्वेसनको हामीले प्लोट गर्छौँ। यो प्लोट गरेर चाहिँ हामीलाई यस्तो इक्वेसन आउँछ, यस्तो लाइन आउँछ हामीलाई। माइनर एक्सिस आउँछ, यो आउँछ मेजर एक्सिस। अब भसन्दा पहिला मैले यो इक्वेसन अनुसारले त प्लोट गर्न सक्नुहुन्छ। यो इक्वेसनमा मैले एक्स भ्यालु वाइको भ्यालु पुट गरेर हामीले दुईवटा पोइन्ट निस्काएर
दुईवटा लाइन मैले प्लट गरेँ। दुईवटा लाइन प्लट गरिसकेपछि हामीले अब हेर्नुहोस् लेन्थ अफ मेजर एक्सिस छ र माइनर एक्सिस छ। हामीलाई सेन्टर कति छ 2 र -3। यो जुन यहाँ इन्टरसेक्ट गर्छ यो दुवै लाइनलाई प्लट गर्यो भने हामीले यहाँ इन्टरसेक्ट गर्छ त्यो भनेको हाम्रो सेन्टर आउँछ। त्यो हाम्रो सेन्टर नै आउँछ र यसलाई हेर्दाखेरि पनि 2 र -3 नै आउँछ हामीले। त्यहाँबाट हामी सेन्टर आइसक्यो। अब हामीलाई यहाँबाट हेर्नुपर्छ कि मेजर एक्सिस र माइनर एक्सिसको लेन्थ कति छ भनेपछि मेरो यहाँ यो सेन्टरमा हालेर मैले इलिप्स त बनाउँछु। अब कहाँ बनाउने यता पनि इलिप्स बन्न सक्छ यता पनि बन्न सक्छ यहाँ पनि बन्न सक्छ। कसरी बुझ्ने कुन इलिप्स हो त्यो हेर्नलाई हामीलाई लेन्थ चाहियो लेन्थ अफ मेजर एक्सिस। यो सेन्टरदेखि माइनर एक्सिस सरी यो सेन्टरदेखि माइनर एक्सिसमा कति चाहियो यो सेन्टरदेखि मेजर एक्सिसमा कति चाहियो त्यहाँबाट हामी त्यो गर्छौँ। यहाँबाट हामीले यसलाई हाफ गर्छौँ किनभने हामीलाई के थाहा छ सेन्टरबाट यो साइड र सेन्टरबाट त्यो साइड र यो साइड सबै हाफ हाफ हुन्छ। यो हाफ यो साइड र हाफ यो साइड हुन्छ हो। त हामी यसलाई दुई ठाउँमा गर्छौँ भनेको 3 + 3 अर्को हामीले 2 + 2 भनेको यसलाई 2 ले डिभाइड गर्ने यहाँ पनि 2 ले डिभाइड गर्ने हामीले के आउँछ 3 3 र 2 2। त हामीले मेजर एक्सिस 3 को डिस्टेन्समा त 1 2 3 भनेको 3 को डिस्टेन्स हुन्छ र माइनर एक्सिस 2 को डिस्टेन्समा 2 को डिस्टेन्समा यो साइड पनि 2 लिने यो साइड पनि 2 लिने यो साइड 3 लिने यो साइड पनि 3 लिने। अब यो हामीले पोइन्ट लिइसकेपछि यहाँ हेर्नुहोस् त मैले यहाँ पोइन्ट लिइहालेँ यो पोइन्ट लिइहालेँ मैले 4वटा। यो पोइन्टहरु कसरी लिएँ मैले कि लेन्थले लिएँ लेन्थलाई डिभाइड गर्दै र सेन्टरबाट यो साइड पनि 3 लिइहालेँ सेन्टरबाट यो साइड पनि 3 लिइहालेँ हो। त्यसरी हाम्रो आइदियो भनेपछि मेजर एक्सिस लेन्थ र माइनर एक्सिसको लेन्थको काम यहाँ पर्यो। यो इक्वेसन काम हामीले यो लेन्थ लाइन ड्र गर्नलाई पर्यो। इन्टरसेक्ट भनेको हाम्रो सेन्टर आउँछ। अब हामीले यसमा के गर्नुपर्छ यो पोइन्ट र यो लाइन पोइन्टलाई यो पोइन्ट र यो पोइन्टलाई र यो पोइन्ट र यो पोइन्टलाई यो पोइन्ट यो पोइन्टलाई इन्टरसेक्ट भनेको कब हात लिएर हाम्रो हुन्छ हात स्केचिङ ह्यान्ड स्केच लिएर हामी मिट गरिदिन्छौँ जोइन गरिदिन्छौँ। जोइन गरिदियो भने यो हाम्रो इलिप्सको फर्ममा आउँछ। त हामी अहिलेसम्म स्टेप 7 सम्म गरियो। त्यो स्टेपहरु थाहा राख्नु पर्यो के निस्काउनु पर्छ भनेर थाहा राख्नु पर्यो। त्यसरी हामी ट्रेस गर्न सक्छौँ इक्वेसन अफ कुनै पनि कोनिकलाई हामी ट्रेस गर्यो भने यस्तो यदि हाम्रो यो कोनिक नभएर हामी हाइपरबोला पनि निस्कन सक्थ्यो। यदि R1 R2 एउटा पोजिटिभ र नेगेटिभ आयो भने हाइपरबोला आउँथ्यो। त्यसमा पनि सेम यस्तै गर्थ्यो र त्यसलाई पनि यसरी ट्रेस गर्थ्यौँ। अझै केही छैन यसमा र हामीले निस्काउनु भनेको यति कुरा हो। त्यसको लागि हामी स्टेप 7 सम्म गयौँ। स्टेप 1 2 3 याद राख्नु र भिडियो राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु होला र आफ्नो साथीहरुले पनि पहुँचाउनु होला। एक्जाम नजिक आइसकेको छ र धेरै चाँडै एक्जाम हुनेवाला छ र अब यसको अर्को नेक्स्ट पार्ट पनि आउनेवाला छ एउटा जुनमा चाहिँ तपाईहरुले टान्जेन्ट र नर्मल कुरा गर्छौं हामी र त्यसमा पनि हामीले 3 वटा क्वेशन मात्र छ। इक्वेसन अफ टान्जेन्ट निस्काउनु जुन इम्पोर्टेन्ट क्वेशन छ धेरै इम्पोर्टेन्ट क्वेशन धेरै पल्ट सोधेको क्वेशन यो र त्यसको लागि वेट गर्नु होला र बेल आइकन दबाइहाल्नु होला ताकि जुन यो नयाँ भिडियो टान्जेन्ट र नर्मलको वाला हाल्छु भने त्यो कुराहरु त्यो भिडियो सम्म पहिला तपाईहरुले पुग्छ भनेर। सो गाइज आजको लागि बिदा चाहन्छु। बाइ बाइ सी यू सुन।